नमस्ते सबैलाई। आज पनि म फेरि एउटा भिडियो लिएर आएँ। बोलिराखेपछि बोल्न मन लाग्दो रहेछ। यो चाहिँ मेरो घर चाहिँ मेरो पर्वत ठाबाठानामा हो। अनि हाम्रो एक्लो घर छ कि यहाँ तल त छ घरहरू, तर यहाँ चाहिँ हामी एक्लो मात्रै। अनि एकले चाहिँ कस्तो नरमाइलो लाग्दो रहेछ। अनि म चाहिँ घरको एक्लो बुहारी हो, जेठी। अझै 2टा देवर बाँकी हुनुहुन्छ। अनि यो चाहिँ मेरो किचनमा चाहिँ लिप्नुपर्छ। घरमा चाहिँ मैले सानोतिनो काम गर्छु। अब यो चामल निफान्नै आउँथेन, त्यो पनि निफाने। अनि सुन्तला नि फल्छ हाम्रो घरमा बेसरी। अनि घरमा अब गाउँघरमा काममै व्यस्त भइन्छ है, धेरै त गाउँमा त्यस्तै हो। अनि हाम्रो घरको बाछी अहिले यति सानो दुध खुवाउँदै थियो, अहिले त अब ठुलो भइसक्यो। गाउँको हरियाली नै राम्रो, बाटोघाटो त्यस्तै। गाउँमा त्यसै रमाइलो हुन्छ, बस काम गर्न गाह्रो हो। अनि धान काट्ने, कोदो रोप्ने, अब यस्तै काम हुन्छ गाउँघरमा। कामै सकिँदैन गाउँघरमा त, त्यस्तै हो। अनि घरको सरसफाइ गर्न पर्यो। यो धान काटेको बेला फेरि कुन्यो लगाउने भएपछि यति फोहोर हुन्छ, पुरै माटै माटो, धुलै धुलो। अनि फेरि अघि निफानेको चामल यहाँ म यसरी खनाउँदैछु। यति व्यस्त भइन्छ गाउँमा। यो चाहिँ फेरि कुरो खान लागेको। अनि यहाँ चाहिँ घाँस काटेर यहाँ डोको राख्दैछु। अब बारी बनाउनु पर्यो। घाँस काट्न नि आउँथेन, सिकेपछि जे पनि आउँदो रहेछ। सिक्दै गएपछि सबै कुरा जानिन्छ। धान काट्ने समय थियो त्यतिखेर, अनि धान पनि काटियो। फर्स्ट टाइम त्यतै गरेर काटेको हो मैले। यति छिटो काट्थेँ, कहिलेकाहीँ त आफ्नै औँला पनि काट्न भ्याउँथेँ मैले। धान काटेँ, त्यसरी मिलाएर राख्नु पर्यो। अनि फेरि खेतालालाई खाजा पुऱ्याएर आएर ऐना हेर्छु त पुरै डढेर छक्कै परेँ म त। अनि बहिनी पनि गएको थियो त्यतिखेर, उसले भिडियो बनाइदिने। उहाँ चाहिँ मेरो ससुरा, बुढो ससुरा, हजुरबुवा। अनि हामी फेरि धान काट्दा थकै लागेर एकछिन आराम गरेर बसेका थियौँ, म र बहिनी। अनि मलाई भैँसी पनि धुन आउँछ है। भैँसी पनि हल्का दुहेको त्यतिखेर देवर बाबा हुनुहुन्छ, उहाँ चाहिँ मेरो कान्छो, सिकाउँदै हुनुहुन्छ। अलि यसरी तान्नु भाउजू, यसरी तान्यो भने त दुध बाल्टी नै भरिन्न भन्नुहुन्थ्यो, दुधै आउँदैन भन्नुहुन्थ्यो। अनि म चाहिँ तान्छु, तर यति बेसरी तान्नु पर्दो रहेछ, नभए दुधै नआउँदो रहेछ कि त्यहाँ। अनि फेरि त्यो भैँसीले फेरि खुट्टाले हान्छ कि भन्नु पर्यो, डराइ त्यहाँ तान्दैछु। बाल्टी त के भरिन्थ्यो र मैले दुहेर। मेरो चाहिँ फर्स्ट टाइम हो यो, मलाई सिकाउँदै हुनुहुन्छ मेरो कान्छो देवरले। अनि त्यसरी दुधै थिएँ मैले। गरेपछि आउँदो रहेछ जे पनि। अनि हाम्रो घर चाहिँ बाख्राहरू, कुखुरा, पशुपन्छी चाहिँ छन् हाम्रो घर। बाख्रा, कुखुरा, परेवा सबै। अनि फेरि हामी चाहिँ यहाँ धान सुकाउँदैछौँ, म, सासू अनि मेरो कान्छो दियोर। जो चाहिँ छोपेर राखेको। अनि अब घाममा सुकाउँदैछौँ। फेरि पिन्न लानुपर्ने हुन्छ यो धान। एकछिन हेर्नु होला है त, हामी सुकाउँछौँ। सुकाएको बाख्राको पाठापाठी आइसक्यो त्यहाँ खानलाई, चल्नलाई। यस्तै हो यहाँ त। अनि मम्मीले यता गर्दै हुनुहुन्छ, मैले त्यता मिलाउँदैछु। अनि अब हामीले सुकाएर भ्यायौँ। अनि यो चाहिँ मेरो रुम, मेरो सबै हस्बेन्डको फोटोहरू। थ्याङ्क यू फर वाचिङ। कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि सब्सक्राइब पनि गरिदिनु है।